सो आज चाहिँ हामी इन्स्ट्रक्सन र इन्स्ट्रक्सन वर्ड साइज को बारेमा पढ्छौं। So this is our topic, instruction. So what do you mean by instruction? Instruction भनेको के हो? इन्स्ट्रक्सन भनेको प्रोसेसरलाई कुनै पनि काम गर्नु भनेर दिएको कमान्ड हो, हैन त? सपोज डेटा एक ठाउँबाट अर्को ठाउँमा मुभ गराउनु पर्ने हो कि डेटामा अर्थमेटिक एन्ड लजिकल अपरेसनहरु गर्नु पर्ने हो कि हो त्यो गराउनको लागि चाहिँ प्रोसेसरलाई हामी युजर अथवा प्रोग्रामरहरुले दिएको कमान्ड अथवा इन्स्ट्रक्सन है, त्यसलाई चाहिँ इन्स्ट्रक्सन भनिन्छ। किनभने प्रोसेसरले यतिकै आफैले कुनै पनि केही काम गर्दैन, जबसम्म इनपुट आउँदैन तबसम्म उसले प्रोसेस गरेर आउटपुट निकाल्दिदैन। त्यही भएर प्रोसेसरले हामीले एउटा कमान्ड दिनुपर्ने हुन्छ अथवा केही अर्डर दिनुपर्छ, यो काम गर्नु भनेर अर्डर दिनुपर्ने हुन्छ, जसलाई हामी यो प्रोसेसरको टर्ममा भन्नुपर्दा इन्स्ट्रक्सन भन्छौं। सो एन इन्स्ट्रक्सन इज अ कमान्ड टु द माइक्रोप्रोसेसर, कसले दिएको? युजरले, प्रोग्रामरले, to perform a given task on specific data हैन त? कमान्ड किन दिएको? यतिकै कमान्ड दिएको होइन। कमान्ड किन दिएको भन्दाखेरि कुनै पनि एउटा स्पेसिफिक टास्क गर्नु, आइदर अहिलेसम्म हामीले देखेको आइदर डेटा मुभ गर्ने अर डेटा एड गर्ने अर डेटा सबट्र्याक्ट गर्ने हो, यसरी कुनै पनि अर्थमेटिकल लजिकल अपरेसन जुनै पनि टास्कहरु स्पेसिफिक टास्कहरु गर्नु पर्यो भने प्रोसेसरलाई हामीले के दिनु पर्यो? कमान्ड दिनु पर्यो। अरु बेला हामी लेख्थ्यौं एड a, b एड b मुभ a, b LDA LHLD जति पनि इन्स्ट्रक्सनहरु अगाडि एड्रेसिङ मोड पढ्दा हेरेको थियौं, त्यो सबै के हो? त्यसलाई हामी के भन्छौं? इन्स्ट्रक्सन भन्छौं है त। त्यो सबै इन्स्ट्रक्सन हो। एड मात्र होइन, एड b मुभ a, b हो, यो कम्प्लिटली भन्नु पर्दाखेरि चाहिँ इन्स्ट्रक्सन हुन्छ। हो, यो इन्स्ट्रक्सन मिलेर चाहिँ कुनै पनि एउटा प्रोग्राम रन हुन्छ। सपोज तिमीलाई दुईटा नम्बर चाहिँ मेमोरीबाट लिएर आएर त्यसमा एडिसन गरेर फेरि मेमोरीमै राख्नु पर्यो भनेर एउटा क्वेशन सोध्यो भने त्यो कम्प्लिट जुन हामी इन्स्ट्रक्सनहरु धेरैवटा इन्स्ट्रक्सन लेख्नु पर्ने हुन्छ, एउटाले हुँदैन, त्यसको लागि मल्टिपल 10, 15, 20 कतिवटा इन्स्ट्रक्सन लेख्नु पर्ने हुन्छ। हो, त्यो एज अ होलमा भन्नु पर्दाखेरि प्रोग्राम भनिन्छ, तर एक एकवटा चाहिँ इन्स्ट्रक्सन हामी लेख्दै प्रोग्राम बनाउँछौं त्यसलाई। त्यही भएर इन्स्ट्रक्सन भनेको कमान्ड हो, यो इन्स्ट्रक्सन मिलेर चाहिँ के भन्छ? प्रोग्राम भन्छ। कम्प्लिट प्रोग्राम चाहिँ यो इन्स्ट्रक्सन युज गरेर बन्छ। सो इच इन्स्ट्रक्सन हैज टु पार्ट्स, इन्स्ट्रक्सनको दुईटा पार्ट हुन्छ। मैले अगाडि पनि धेरै जोडी भनिसकेको छु, इन्स्ट्रक्सनको दुईटा पार्ट हुन्छ, एउटा अपकोड अर्को अपरेन्ड। अपकोड भनेको लेफ्ट साइडको पार्ट, सपोज एड मुभ सबट्र्याक्ट LHLD LDA त्यो सबै के हो? अपकोड पार्ट भयो। अपकोड भनेको चाहिँ व्हाट अपरेसन टु परफर्म भनेको के काम गर्ने भन्ने कुरा चाहिँ अपरेसन कोड अथवा सर्ट फर्म भन्नुपर्दा अपकोड। त्यस्तै अर्को पार्ट के हुन्छ? एउटा अपकोड भयो, अर्को पार्ट भनेको अपरेन्ड। अपरेन्ड भनेको चाहिँ हाम्रो डेटाको लोकेसन, त्यसलाई चाहिँ हामी के भन्छौं? अपकोड भन्छौं, सरी अपरेन्ड भन्छौं। अपरेन्ड भनेको नर्मली बुझ्दा डेटा नै बुझिन्छ है। Each instruction has two parts. One is task to be performed, के काम गर्ने भन्ने कुरा कसले दिन्छ अरे? अपकोड one part भयो। The second part is the data to be operated on, काम त गर्ने, प्रोसेसरको काम के हो? कुनै पनि डेटामा काम गर्ने। हामीलाई थाहा नै छ, किनभने त्यत्रो त एड्रेस डेटा बसहरु हामीले अलरेडी आर्किटेक्चर पिन डायग्राम सबै कुरा हेरिसकेको छ। त्यसमा के भन्छ?
प्रोसेसरले गर्ने भनेको सबै के हो डेटामा प्रोसेसिङ गर्ने हो भनेको डेटामा काम गर्ने हो त्यही भएर डेटा चाहियो डेटा चाहिँ कहाँ हुन्छ अरे हाम्रो अपरेन्डको पार्टमा हुन्छ हेर है त दुईटा कुरा हुन्छ इन्स्ट्रक्सनमा अपकोड र अपरेन्ड यो अपरेन्डमा पनि हामीले एड्रेसिङ मोडमा देखिहाल्यौं यो अपरेन्ड पार्टमा ठ्याक्कै डेटा नै यहाँ आएर बस्छ भन्ने हुँदैन आइदर डेटाको एड्रेस बस्छ डेटाको रजिस्टरमा भएको लोकेसन बस्छ अर डेटै बस्छ हो यो सबै पार्टलाई के भन्छ अपरेन्ड भन्छ द अपरेन्ड अर डेटा ब्राकेटमा डेटा दिएको छ नि द अपरेन्ड अर डेटा क्यान बी स्पेसिफाइड इन भेरियस वेज यो कुरो थाहा होला द अपरेन्ड अर डेटा क्यान बी स्पेसिफाइड इन भेरियस वेज भनेको एड्रेसिङ मोडमा हेरिसकेको छ हाम्रो डेटा चाहिँ कति प्रकारले स्पेसिफाई गर्न मिल्दो रहेछ 5 टाइप्सले एड्रेसिङ मोड भनेको त्यही हो त्यही भएर इट क्यान बी स्पेसिफाइड इन भेरियस वेज भनेको है इट मे इन्क्लुड 8 बिट अर 16 बिट डेटा यो हामीले इमिडिएटमा हेरिसकेका छौं इमिडिएट एड्रेसिङ मोडमा के हुन्छ आइदर इन्स्ट्रक्सनमै अथवा अपकोड पार्टमै 8 बिटको डेटा अथवा 16 बिटको डेटा पनि हुन सक्छ एमबीआई भयो भने 8 बिटको डेटा हुन्छ एलएक्सआई भयो भने 16 बिटको डेटा हुन्छ अर एन इन्टरनल रजिस्टर पनि हेरिसकेको छ रजिस्टर एड्रेसिङ मोडमा त्यहाँ युज भएको जनरल पर्पज रजिस्टर ए त्यो सबैमा के हुन्छ यो रजिस्टरहरु भित्र पनि डेटा हुन सक्छ अथवा अ मेमोरी लोकेसन मेमोरीमा पनि हुन सक्छ अर 8 बिट अर 16 बिट एड्रेस 8 बिट अर 16 बिट एड्रेस भन्नुको मतलब चाहिँ यहाँ दुई खालको एड्रेस हुन्छ है नर्मली हामी के भन्छौं 16 बिटको एड्रेस छ मेमोरीमा भन्छौं त्यो ठीक छ तर 8 बिटको एड्रेस भनेको चाहिँ पोर्ट एड्रेस भनेको इनपुट र आउटपुट पोर्ट हुन्छ नि जुन इनपुट र आउटपुट पोर्ट त्यो चाहिँ पिन डायग्राममा हुँदैन है त्यो छुट्टै हुन्छ इनपुट र आउटपुट पोर्टबाट चाहिँ डेटा कुन पोर्टबाट आएको कुन पोर्टबाट बाहिर जाने भन्ने कुरो त्यसमा पनि एड्रेसै भन्छ जसलाई हामी पोर्ट एड्रेस भन्छौं त्यो पोर्ट एड्रेस चाहिँ जम्मा 8 बिटको मात्र हुन्छ है 8 बिटको त्यही भएर यहाँ 8 बिट अर 16 बिट एड्रेस भन्छ 16 बिट भन्नु भने त प्रोसेसरको एड्रेस सरी मेमोरीको एड्रेस बुझिहालिन्छ तर 8 बिटको एड्रेस भन्नु भने चाहिँ पोर्ट एड्रेस भन्ने बुझिन्छ है some instructions the operand is implicit यो लास्ट क्लासमा हेरिसकेको छ implicit addressing mode हो यो चाहिँ हाम्रो के हो सबै चाहिँ इन्स्ट्रक्सन एकचोटी फेरि रिभाइज गरौँ इन्स्ट्रक्सन भनेको के रहेछ प्रोसेसरलाई हामीले दिएको एउटा कमान्ड रहेछ किन दिएको कमान्ड भन्दाखेरि कुनै पनि एउटा इन्स्ट्रक्सनमा सरी कुनै पनि एउटा स्पेसिफिक टास्क गर्नको लागि चाहिँ हामीले प्रोसेसरलाई दिएको कमान्डलाई हामी के भन्छौं इन्स्ट्रक्सन भन्छौं स्पेसिफिक टास्क त भन्यौं तर केमा गर्ने अरे इन स्पेसिफाइड डेटा कुनै पनि डेटामा कुनै स्पेसिफिक काम गर्नु पर्यो भने त्यसलाई हामी के भन्छौं इन्स्ट्रक्सन भन्छौं अब प्रत्येक इन्स्ट्रक्सनको दुईटा पार्ट हुँदै रहेछ एउटा अपकोड अर्को अपरेन्ड अपकोड भनेको व्हाट टास्क टु बी परफर्मड कुन टास्क के गर्नुपर्ने मुभ एड सब्ट्र्याक्ट डिभाइड एलडीए एलएचएलडी जति पनि छ हामीले हेरेको इन्स्ट्रक्सनको अगाडिको पार्ट त्यो सबै के हो अपकोडको पार्ट भयो पछाडिको पार्ट हुन्छ अपरेन्ड अपरेन्ड भनेको चाहिँ कुन डेटामा काम गर्ने के काम गर्ने भन्ने थाहा भइसक्यो कुन डेटामा काम गर्ने भनिसकेपछि दुईटा बीचमा काम भइहाल्छ त्यो अपरेन्ड पार्टमा के हुन्छ अरे डेटा हुन्छ अरे तर डेटा चाहिँ के हुन्छ डाइरेक्टली इन्स्ट्रक्सनमा नहुन पनि सक्छ त्यो चाहिँ के हुन्छ आइदर मेमोरी लोकेसनमा नै हुन्छ अर रजिस्टरमा हुन्छ अर इन्स्ट्रक्सनमा 8 बिटको डेटा पनि दिन्छ इन्स्ट्रक्सनमा 16 बिटको डेटा पनि दिन्छ एड्रेस दिन्छ एड्रेस पनि 8 बिट र 16 बिटको पोर्ट एड्रेस हो कि मेमोरी एड्रेस हो त्यो हेरी हाम्रो डेटाको लोकेसन दिन्छ भने त्यो पछाडिको पार्टलाई के भन्छ अपरेन्ड है कुन डेटामा काम गर्ने अपरेन्ड के काम गर्ने भन्ने कुरो अपकोड यति कुरो नबिर्सनु है ल इम्प्लिसिट पनि हुन्छ त्यो थाहा नै छ अब नेक्स्ट भनेको इन्स्ट्रक्सन वर्ड साइज इन्स्ट्रक्सन भनेको त बुझियो अब इन्स्ट्रक्सन वर्ड साइज भनेको चाहिँ जुन चाहिँ हाम्रो इन्स्ट्रक्सनहरु जति पनि भन्यौं नि त्यो इन्स्ट्रक्सनको साइज कति छ भनेको त्यो 1 बाइट को इन्स्ट्रक्सन हो कि 2 बाइट को इन्स्ट्रक्सन हो कि
3 बाइटको इन्स्ट्रक्सन हो कि अथवा मल्टिपल कति बाइटको इन्स्ट्रक्सन हो भन्ने कुरा चाहिँ यो इन्स्ट्रक्सन वर्ड साइज हो। नामबाटै क्लियर छ इन्स्ट्रक्सनको साइज कति हो। वर्ड भनेको ग्रुप अफ बिट्स, त्यो बाइटलाई पनि वर्ड भन्न सकियो। सो द मेमोरी लोकेसन रिक्वायर्ड टु फिट द इन्स्ट्रक्सन इन द मेमोरी इज कल्ड इन्स्ट्रक्सन। यो पनि भन्दा भयो मेमोरी लोकेसन रिक्वायर्ड टु फिट द इन्स्ट्रक्सन इन मेमोरी। अब एउटा कुरो जस्तो हामी कुनै पनि इन्स्ट्रक्सनको बारेमा भन्छौँ, त्यो इन्स्ट्रक्सन के हुन्छ अलरेडी मेमोरीमा स्टोर हुनुपर्छ हैन, मेमोरीमा अलरेडी स्टोर हुनुपर्छ अनि नै काम गर्छ। तिमीले एड भन्ने दिने बित्तिकै उसले एड गरिहाल्ने हैन, सुरुमा त्यो एड भन्नेलाई के गर्नुपर्छ तिम्रो मेमोरीमा राख्नुपर्छ। मेमोरीमा पनि कहाँ र्याममा राख्नुपर्छ त्यो सबै कुराहरु। रोममा त अलरेडी हाम्रो इन्स्ट्रक्सन भइ नै हाल्छ, इन्स्ट्रक्सनले के भन्न खोजेको त्यो भइहाल्छ, तर कुन इन्स्ट्रक्सनमा काम गर्ने के गर्ने अलरेडी हामीले कहाँ राख्दिनुपर्छ र्याममा राख्नुपर्छ। हो त्यो र्याममा इन्स्ट्रक्सन वर्ड साइजको अर्को डेफिनेसन भनेको है बुझ्ने भाषाको डेफिनेसन, हामीले जुन पनि इन्स्ट्रक्सन छ सुरुमा त्यसलाई कहाँ राख्नुपर्छ मेमोरीमा राख्नुपर्छ। हो त्यो मेमोरीमा राख्दाखेरि त्यसले कति मेमोरी खायो भन्ने कुरो अथवा कति मेमोरी कन्ज्युम गर्यो भन्ने कुरो पनि इन्स्ट्रक्सन वर्ड साइज हो। त्यसले 1 बाइट मात्र खर्च गर्यो कि त्यो सबै इन्स्ट्रक्सनको भ्यालु राख्नलाई। जस्तो हामी के भन्छौँ मुभ a, b भन्छौँ नि, मुभ a, b को लागि प्रोसेसरले बुझ्ने कोड हामीले त्यहाँ सेटअप गरेर राख्दिनुपर्छ। जस्तो मुभ a, b भनेको 78 भनेको कुनै पनि भ्यालु चाहिँ के छ अरे मुभ a, b भन्ने छ अरे। अब हामीले फेरि त्यो मेमोरीमा मुभ a, b भनेर राख्ने हैन, हामीले 78 भन्ने भ्यालु राख्नुपर्छ किनभने प्रोसेसरले मुभ सुभ भन्ने बुझ्दैन। 78 भन्ने कुनै पनि भ्यालु राख्दियो भने अब त्यो प्रोसेसरले के गर्छ फेच गर्छ, डिकोड गर्छ, एक्जिक्युट गर्छ। त्यो फेच गर्दाखेरि चाहिँ 78 भन्ने भ्यालु चाहिँ कहाँ गएर बस्छ सुरुमा इन्स्ट्रक्सन रजिस्टरमा, त्यसपछि कहाँ जान्छ डिकोडरमा, डिकोडरबाट पास भइसकेपछि अनि बल्ल उसले बुझ्छ कि 78 भन्नुको मतलब चाहिँ डेटाहरु मुभ गर्नुपर्ने छ भन्ने बुझ्छ। त्यही भएर त्यो हामी जति पनि भन्छौँ मुभ एड यताउति त्यो इन्स्ट्रक्सनै गएर बस्ने होइन, त्यसको भ्यालु गएर बस्ने हो। त्यो भ्यालु चाहिँ इन्स्ट्रक्सनको अपकोड टेबलमा हुन्छ। जस्तो यस्तो हुन्छ। ल सपोज मुभ के भनौँ, अघि मैले के भने मुभ a, b भने तिमीले मुभ a, b कपीमा त लेख्यौ ठिक छ, तर यो मुभ a, b लाई चाहिँ तिमीले मेमोरीमा स्टोर गर्नु पर्यो भने मेमोरीमा स्टोर गर्नै पर्छ। कुनै पनि प्रोग्राम रन गर्नलाई तिमीले यो मेमोरीमा स्टोर गर्दाखेरि चाहिँ 78 भन्ने यसरी भ्यालु मेमोरीमा स्टोर गर्नुपर्छ 78। तिमीले मुभ a, b लेख्ने हैन। जस्तो अगाडि हामीले पढाएको थियौं LHLD भनेर, LHLD को लागि के लेख्नु पर्दो रहेछ तिमीले 2a भन्ने भ्यालु चाहिँ मेमोरीमा राख्नु पर्ने रहेछ। यो प्र्याक्टिकल गरिसकेपछि देखिहालिन्छ। मैले यसमा के भन्न खोजेको भन्दाखेरि हामीले इन्स्ट्रक्सनै दिने होइन, हामीले प्रोसेसरलाई इन्स्ट्रक्सनै दिने होइन, हामीले प्रोसेसरलाई के दिने हो सुरुमा के गर्ने मेमोरीमा गएर त्यो इन्स्ट्रक्सनको अपकोडको भ्यालु राख्ने। जस्तो यो भयो नि अपकोड टेबल भन्छ नि, त्यसरी नै यसको यो भ्यालु राख्ने। यसमा कस्तो हुन्छ भन्दाखेरि सपोज दुईटा नम्बर कुनै एड गर्नु छ भने हामी के गर्छौं पहिला a मा भ्यालु राख्छौं अनि b मा भ्यालु राख्छौं अनि बल्ल एड गर्छौं नि। हो त्यो a मा भ्यालु राख्ने, सपोज a मा 10 भन्ने भ्यालु राख्नु छ भने त्यो भ्यालु चाहिँ सुरुमा कहाँ राख्नु पर्यो मेमोरीमा राख्ने, b मा राख्ने भ्यालु पनि सुरुमा मेमोरीमा राख्ने। फेरि अनि त्यो दुईटा भ्यालुलाई प्रोसेसरले के गर्छ आफ्नोमा लिएर आउँछ अनि दुईटालाई एडिसन गर्छ। तिमीले जुन इन्स्ट्रक्सन दियो त्यही, तर दुईटा भ्यालु लिएर आयो अनि अर्कै र्यान्डम कुनै खाले इन्स्ट्रक्सन दियो भने प्रोसेसरले काम गर्दैन। जतिवटा इन्स्ट्रक्सन मिल्यो त्यहाँसम्म ओके भन्छ, त्यसैले तल चाहिँ एरर देखाउँछ। ल मैले बुझाउन खोजेको चाहिँ यही हो है त।
सपोज एड बी भन्ने छ इन्स्ट्रक्सन, तिमीले दुईटा नम्बर एड गर्यौ, a + b एड गर्यौ, त्यसको लागि तिमीले मेमोरीमा के स्टोर गर्नुपर्छ, 80 भन्ने भ्यालु स्टोर गर्नुपर्छ। 80 भन्ने भ्यालु स्टोर गरिसकेपछि बल्ल यसले बुझ्छ कि दुईटा नम्बर एड गर्ने रहेछ। फेरि तिमीले एडै दियो भने बुझ्ने हैन, एड त दिनै मिल्दैन। के दिनु पर्यो, भ्यालु दिनु पर्यो। यो भ्यालुलाई के भन्छ, अपकोड। अपकोड कति बिटको हुँदो रहेछ, त्यसपछि यहाँबाट हेर्दाखेरि कति बिटको थाहा भयो, सी पनि छ, 8F पनि छ, 8A छ। यसो हेर्दाखेरि के भयो, हेक्साडेसिमल। प्रोसेसरले हेक्साडेसिमलमा काम गर्छ है। यो इन्स्ट्रक्सनहरु चाहिँ भित्र काम त बाइनरी नै भइहाल्छ। हामीले प्रोसेसरलाई कमान्ड दिँदाखेरि चाहिँ हेक्साडेसिमल दिनुपर्छ। भन्नुको मतलब 8 बिटको हुँदो रहेछ अपकोड। यो 4 बिट, यतापट्टिको 4 बिट गरेर 8 बिट, यो पनि सबै 8 बिट, यो पनि सबै गरेर 8 बिट। यसरी चाहिँ 8 बिटको अपकोड हुँदो रहेछ 8085 माइक्रोप्रोसेसरमा। अब यहाँ भन्ने पनि त्यही हो, द टोटल मेमोरी लोकेसन रिक्वायर्ड टु फिड द इन्स्ट्रक्सन इन मेमोरी। बुझ्यौ नि हैन, इन्स्ट्रक्सनलाई के गरिन्छ, हामीले मेमोरीमा लगेर राखिन्छ। किन राखिन्छ भन्दाखेरि प्रोसेसरले मेमोरीबाट फेच गर्ने हो, प्रोसेसरले मेमोरीबाट फेच गर्ने हो। त्यही भएर कति मेमोरी लाग्यो, कति मेमोरी खर्च भयो त्यो इन्स्ट्रक्सन राख्नको लागि भन्ने कुरो नै के भयो, इन्स्ट्रक्सन वर्ड साइज। र जेनरल भाषामा भन्नु पर्दाखेरि इन्स्ट्रक्सनको लेंथ कति छ, इन्स्ट्रक्सन 1 बाइटको हो कि 2 बाइटको हो कि 3 बाइटको हो भन्ने कुरो चाहिँ इन्स्ट्रक्सन वर्ड साइज। द मेमोरी लोकेसन अफ 8085 माइक्रोप्रोसेसर क्यान एकोमोडेट 8 बिट। यो त हामीलाई थाहा नै छ नि हैन, 8085 को प्रोसेसरमा कति बिट डेटा अटाउँछ अरे, एउटा लोकेसनमा 8 बिट। त्यसरी नै कतिवटा हुन्छ यस्तो 8 बिट, मल्टिपल हुन्छ। मल्टिपल भन्नुको मतलब 2 को पावर 16 वटा चाहिँ 8 बिटको डेटा अटाउने ठाउँ हुन्छ। त्यही भएर त हामीले अगाडि हेरिसकेका थियौं नि, यसको मेमोरी साइज कति हुन्छ, 2 को पावर 16 × 8 भनेर पढिसकेको छ अगाडिकै प्रिभियस क्लासेसहरुमा। टु स्टोर 16 बिट डेटा दे आर स्टोर्ड इन 2 कन्जिक्युटिभ मेमोरी लोकेसन। त्यो त अभियस हो। जस्तो यहाँ हेर है, मैले LXI B2050H भन्ने इन्स्ट्रक्सन दिए नि हैन। यो इन्स्ट्रक्सनले के भन्न खोजेको छ, हामीले बुझ्छौं। यो इन्स्ट्रक्सनले भन्न खोजेको BC पेयरमा लगेर 2050 भन्ने इन्स्ट्रक्सन राख्ने। हामीले कपीमा गर्दाखेरि यो बुझ्यौं, तर प्रोसेसरलाई नै यही कुरो बुझाउनको लागि हामीले के गर्नु पर्यो, यो हाम्रो मेमोरी भयो हैन। यो मेमोरीको यो लोकेसन चाहिँ आफैले कहाँ राख्ने भन्ने कुरा आफैले स्पेसिफाई गर्नुपर्छ है। अब सपोज मैले यता र्यान्डम कतैबाट सुरु गरेँ, ल सपोज यो 1000 भन्ने मेमोरी लोकेसन हो। ल प्रोसेसरले त बुझाउनु पर्यो LXI B यो भनेको। सपोज यसको भ्यालु चाहिँ सपोज है C0 भन्ने हो अरे। हामीले C0 भनेर दिँदाखेरि यसले बुझ्छ अरे कि BC पेयरमा 16 बिटको डेटा लोड हुन आँटेको छ अरे भन्ने बुझ्छ यसले। त्यसरी नै हेर 2050 पनि के गर्नुपर्ने छ, यहाँ राख्नुपर्ने छ। अब यसको लागि यो 1 यो 2 यसरी नै र्यान्डम 3। 2050 मा चाहिँ फेरि के हुन्छ, यसरी 5 यहाँ हुन्छ, 0 यहाँ हुन्छ। यो 2050 मैले यही किन नराखेको भन्दाखेरि हामीलाई के थाहा छ, यसमा कति बिटको डेटा अटाउन सक्छ, 8 बिटको हो। त्यही भएर त्यहाँ के लेखा छ, 16 बिटको कुनै पनि डेटा अथवा एड्रेस छ भने के गर्छ, यसरी इन्डिभिजुअली 8 बिटको दुईटा मेमोरी लोकेसन राख्नुपर्छ भनेर भन्छ। यो मैले के गरेको यहाँनेर, यो मैले के गरे भन्दाखेरि यसको अपकोड पार्टको भ्यालु राख्दिएको। प्रोसेसरले फेच गर्ने भनेको यो भ्यालु फेच गर्ने हो। यो भ्यालु फेच गरेर IR मा लगेर अनि यसलाई डिकोड गर्ने हो, यो पार्ट हो।
अनि यो चाहिँ के अरे उसले डिकोड गरिसके थाहा भयो कि त्यो चाहिँ एड्रेस होइन कि त्यो चाहिँ डेटा हो अरे। त्यही भएर उसले के गर्छ 50 भन्ने भ्यालुलाई ल्याएर कहाँ राखिदिन्छ यो बीसीपी अरे त्यो 50 भन्ने भ्यालुलाई ल्याएर उसले सी भन्ने रजिस्टरमा ल्याएर राखिदिन्छ। त्यसरी नै 20 भन्ने भ्यालुलाई बी भन्ने रजिस्टरमा ल्याएर यसरी राखिदिन्छ। हो यसरी चाहिँ कुनै पनि प्रोसेसरले काम गर्छ। यो त्यही भएर भनेको है टु स्टोर 16 बिट डेटा दे आर स्टोर्ड इन टु कन्जिक्युटिभ है सँगसँगैको मेमोरी लोकेसनमा राख्नुपर्छ। द्याट इज 2 बाइट्स। 2 बाइट्स भनेको के हो 2 × 8 = 16 बिट। 16 बिट भन्दै पनि भयो 2 बाइट भने पनि भयो। यसरी दुईटा मेमोरी लोकेसनमा राख्नुपर्छ 16 बिटको डेटालाई। हेर त कति खालको इन्स्ट्रक्सन हुँदो रहेछ 1 बाइट इन्स्ट्रक्सन 2 बाइट इन्स्ट्रक्सन 3 बाइट इन्स्ट्रक्सन 3 खालको हुँदो रहेछ। So according to the instruction word size in 8085 microprocessor, there are 3 types of instruction: 1 byte instruction, 2 byte instruction र 3 byte instruction। 3 types को instruction हुँदो रहेछ 8085 प्रोसेसरमा। 3 types of instruction। सुरुमा हेरौँ 1 byte instruction। 1 byte instruction भनेको चाहिँ अघि हामीले के हेर्यौं मेमोरी लोकेसन कति कन्ज्युम गर्छ त्यही आधारमा इन्स्ट्रक्सन वर्ड साइज को भ्यालु तय हुने रहेछ। यसमा हेर्दा 1 बाइट इन्स्ट्रक्सन छ भन्नुको मतलब यसले मेमोरीको कति बाइट खाला त्यसो भए 1 बाइट। 1 बाइट इन्स्ट्रक्सनले मेमोरी कति कन्ज्युम गर्छ 1 बाइट कन्ज्युम गर्छ। त्यस्तै 2 बाइट इन्स्ट्रक्सनले मेमोरी कति कन्ज्युम गर्छ 2 बाइट। 3 बाइट इन्स्ट्रक्सनले मेमोरी कति कन्ज्युम गर्छ 3 बाइट मेमोरी कन्ज्युम गर्छ। ल 1 बाइट इन्स्ट्रक्सन को हेरौँ दे इन्क्लुड opcode and operand in the same byte। They include opcode and operand in the same byte। भन्नुको मतलब opcode र operand चाहिँ एउटै 8 बिटको भ्यालुमै स्पेसिफाई हुन्छ। operands are opcode पार्ट त सधैँ भइहाल्छ। operands are internal registers and coded into the instruction। भन्न खोजेको यहाँ हेर move b, c भन्ने इन्स्ट्रक्सन दियो अथवा यस्तो ldxb भन्ने इन्स्ट्रक्सन दियो अथवा nob भनेको नो अपरेसन। प्रोसेसरलाई अलिकति डिले गराउनु पर्यो भने यो इन्स्ट्रक्सन पनि दिन सकियो। hld halt भनेको प्रोसेसरलाई स्टप गराउनु पर्यो अहिलेको एक्जिक्युसन स्टप गराउनको लागि यो इन्स्ट्रक्सन दिदा भयो। हो यसरी यो इन्स्ट्रक्सनहरु जति पनि छ जुनमा भ्यालु नै छैन। हेर त यहाँ छ त यहाँ रजिस्टर छ यहाँ पनि रजिस्टर छ यहाँ अपकोड पार्ट मात्र छ यहाँ पनि अपकोड पार्ट मात्र छ। हो यसरी यस्तो इन्स्ट्रक्सन जहाँ अपरेन्ड को पार्टमा 8 बिट अथवा 16 बिट को कुनै पनि भ्यालु छैन भने त्यो के भयो 1 बाइट इन्स्ट्रक्सन। र यहाँ भ्यालु नै छैन भने मेमोरीमा के भयो त्यो भ्यालु स्टोर गर्नु नै परेन हैन त। भ्यालु स्टोर गर्नु नपरेपछि के भयो त्यो 1 बाइट को इन्स्ट्रक्सन मात्र भयो किनभने यसले के भन्न खोजेछ त्यो मात्र स्टोर गर्दै पुग्यो। भ्यालुहरु चाहिँ अलरेडी कहाँ हुन्छ बी र सी मा अलरेडी प्रोसेसरमा आएर बसिसकेको छ अगाडि नै। यहाँ पनि के भन्छ ldxb भनेको बीसी पेयरमा कुनै भ्यालु छ त्यो लिएर मेमोरीमा जाने त्यो हिजो पढिसकेको छ। तर यसमा पनि सेम केस बीसी पेयरमा अलरेडी भ्यालु बसिसकेको छ त्यही भएर यो इन्स्ट्रक्सनलाई 1 बाइट मात्र माने भयो। Instructions require one memory location to store the single byte in the memory। त्यही त भन्न खोजेको अघिदेखि यो इन्स्ट्रक्सनले के गर्छ अरे 1 बाइट मेमोरी मात्र खान्छ अरे। किन भन्दाखेरि अब अपकोडलाई त सधैँ 1 बाइट चाहियो 1 बाइट भनेको मतलब 8 बिट चाहियो। अब
त्यो इन्स्ट्रक्सन सरी अपकोडको लागि 8 बिटको भ्यालु भयो, तर त्यस पछाडिको 8 बिट अथवा 16 बिटको डेटा अलरेडी यहाँ स्टोर छ, हामीले मेमोरीबाट तान्नु परेन। हो यस्तो केसलाई चाहिँ हामी के भन्छौँ, 1 बाइट इन्स्ट्रक्सन। Instructions having the only register or register pair as the operand is 1 byte। हेर त यसले के भन्छ, यो चाहिँ याद गर्न सजिलो हुने। Instruction having only register, रजिस्टर मात्र भएको हो, सर यो पनि रजिस्टर मात्र हो, यो पनि रजिस्टर मात्र हो, अथवा रजिस्टर पेयर भनौँ, यो पेयर हो। यो यस्तो खालको इन्स्ट्रक्सनहरु चाहिँ के हुन्छ, जहिले पनि 1 बाइट इन्स्ट्रक्सन। अर्को तरिकाले हेर्दा पनि भयो, यस्तो इन्स्ट्रक्सन जुनमा कुनै पनि 8 बिट अथवा 16 बिटको भ्यालु छैन भने त्यो कति बाइटको इन्स्ट्रक्सन भयो, 1 बाइटको इन्स्ट्रक्सन। 1 बाइट त चाहिन्छ, किन चाहिन्छ भन्दाखेरि यसको अपकोड पार्टलाई 1 बाइट चाहिन्छ, यसको पनि अपकोड पार्टलाई, किनभने के भन्न खोजेको थाहा नभएपछि त इन्स्ट्रक्सन एक्जिक्युसन हुँदैन। अनि अर्को पनि छ, इन्स्ट्रक्सन इन द एब्सेन्स अफ अपरेन्ड आर अल्सो 1 बाइट इन्स्ट्रक्सन। यसमा अपरेन्ड छ त छैन, नो अपरेसन भन्दियो सक्यो। यसमा हल्ट अथवा हिजो हेरेको हामीले के थियो, सिएमए, आरएलसी, आरआरसी, त्यो सबै के हो, 1 बाइट इन्स्ट्रक्सन। सो 1 बाइट इन्स्ट्रक्सन भनेको कन्क्लुजनमा के भन्न सकियो, 1 बाइट इन्स्ट्रक्सन भनेको यस्तो खालको इन्स्ट्रक्सन जसले चाहिँ 1 बाइट मेमोरी मात्र कन्ज्युम गर्छ, र त्यसमा के हुन्छ, अपकोड र अपरेन्ड चाहिँ एउटै बाइटमा हुन्छ। यहाँ हेर न, यसमा के हो, अपकोड यो हो, अपरेन्ड यो हो, दुईटै सेम बाइटमा बस्यो भने त्यसलाई के भनियो, 1 बाइट इन्स्ट्रक्सन। आइदर रजिस्टर, अल रजिस्टर्स है, कुनै पनि इन्स्ट्रक्सन रजिस्टर मात्र छ अथवा रजिस्टर पेयर छ अथवा अपरेन्डको पार्टै छैन भने त्यस्तो खालको इन्स्ट्रक्सन भनेको 1 बाइट इन्स्ट्रक्सन। 2 बाइट इन्स्ट्रक्सनले कति मेमोरी कन्ज्युम गर्ला, 2 बाइट इन्स्ट्रक्सनले 2 बाइट मेमोरी कन्ज्युम गर्छ। भन्नुको मतलब त्यहाँ के हुन्छ, 8 बिटको भ्यालु पनि हुन्छ कुनै पनि इन्स्ट्रक्सनमा। जस्तो हामीले अगाडि पढाएका थियौँ, MVI A,05H भनेर कुनै पनि इन्स्ट्रक्सन छ भने त्यो 2 बाइट भयो। किन 2 बाइट भयो भन्दाखेरि MVI लाई त 1 बाइट चाहिहाल्यो, किनभने MVI ले के भन्नु खोजेको छ त्यो त चाहियो। त्यसरी नै अर्को कुन भ्यालु छ हामीसँग, 05 छ, त्यो 05 भन्ने पनि इन्स्ट्रक्सनमा ल्याउनको लागि पहिला मेमोरीमा त राख्नु पर्यो, त्यही भएर त्यो 2 बाइटको इन्स्ट्रक्सन भयो। एउटा अपकोडको लागि, एउटा अपरेन्डको 05 भन्ने भ्यालु स्टोर गर्नको लागि टोटलमा 2 बाइटको इन्स्ट्रक्सन भयो। 2 बाइट इन्स्ट्रक्सन, यसको के हुन्छ अरे, फर्स्ट बाइट चाहिँ अपकोड हुन्छ अरे। जहिले पनि जुनै पनि 1 बाइट इन्स्ट्रक्सन होस्, 2 बाइट इन्स्ट्रक्सन होस्, 3 बाइट इन्स्ट्रक्सन होस्, सबैमा के हुन्छ, फर्स्टको बाइटले चाहिँ अपकोड जनाउँछ। एन्ड सेकेन्ड बाइट स्पेसिफाइज अपरेन्ड। अपरेन्ड पनि के हुन्छ यहाँ, आइदर 8 बिटको डेटा अर 8 बिटको एड्रेस हुन सक्छ। एड्रेस किन 8 बिट भयो, अघि मैले भनिसकेँ हो। यस्तो खालको इन्स्ट्रक्सनमा के हुन्छ, फर्स्ट बाइट जहिले पनि अपकोड र सेकेन्ड बाइट चाहिँ के हुन्छ, अपरेन्ड। अपरेन्ड भनेको चाहिँ आइदर 8 बिटको डेटा अर 8 बिटको इन्स्ट्रक्सन। सो यो इन्स्ट्रक्सन नामबाटै क्लियर छ, 2 बाइट भनिसकेपछि मेमोरी कति चाहियो यसलाई, इट रिक्वायर्स 2 मेमोरी लोकेसन। 2 मेमोरी लोकेसन भन्नुको मतलब 2 बाइटको मेमोरी युज गर्छ, त्यही भएर दिस इज अ 2 बाइट इन्स्ट्रक्सन। सो दिस इन्स्ट्रक्सन रिक्वायर्स 2 मेमोरी लोकेसन टु स्टोर इन द मेमोरी। दुईटा किन मेमोरी लोकेसन भन्यो भन्दाखेरि एउटालाई 1 बाइटमा, एउटा मेमोरी लोकेसनले 1 बाइट मात्र डेटा स्टोर गर्छ, त्यही भएर इट इज अ, सो इट रिक्वायर्स 2 मेमोरी लोकेसन, दुईटा 1 बाइटको मेमोरी लोकेसन चाहिन्छ। नोट, इन्स्ट्रक्सन ह्याभिङ 8 बिट नम्बर, इन्स्ट्रक्सन जसमा चाहिँ 8 बिटको भ्यालु हुन्छ अरे, आइदर एन एड्रेस अर डेटा एज द अपरेन्ड इज 2 बाइट इन्स्ट्रक्सन। भनेको अघि हामीले 1 बाइट इन्स्ट्रक्सन चिन्ह के हेरेका थियौँ, कि त अन्ली रजिस्टर हुनु पर्यो अथवा रजिस्टर पेयर हुनु पर्यो अथवा अपरेन्ड नहुनु पर्यो। त्यस्तै 2 बाइट इन्स्ट्रक्सन चिन्हको लागि चाहिँ के हुँदो रहेछ, त्यहाँ 8 बिटको डेटा हुन सक्दो रहेछ अथवा 8 बिटको एड्रेस भयो भने, 8 बिटको मात्र है, 8 बिटको मात्र एड्रेस अथवा 8 बिटको मात्र डेटा भयो भने त्यो 2 बाइट इन्स्ट्रक्सन।
किन भन्दाखेरि यो 8 बिट त 1 बाइट भइहाल्यो, अर्को 1 बाइट भनेको अपकोडले लिन्छ। 1 + 1 गरेर 2 बाइट इन्स्ट्रक्सन त्यसरी भएको। नेक्स्ट भनेको MBI B, 26H। यो भन्नु खोजेको के हो, 26 भन्ने भ्यालुलाई चाहिँ B मा लगेर राख्ने। अब यसको लागि के गर्नु पर्यो, पहिला हामीले MBI B, यो के भन्नु खोजेको भनेर सुरुमा यसको अपकोड पार्ट मेमोरीमा स्टोर गर्नु पर्यो। त्यसैले 26 भन्ने भ्यालुलाई B मा ल्याउनु पर्ने हो। त्यही भएर 26 भन्ने भ्यालु चाहिँ के गर्नु पर्यो, फेरि मेमोरीमै गएर लोड गर्नु पर्यो। किनभने जति पनि इन्स्ट्रक्सनहरु छ सबै के गर्छ, मेमोरीबाटै लिने हो प्रोसेसरले। पहिला MBI को लागि लियो, 1 बाइट खर्च भयो, 26 को लागि लियो, अर्को 1 बाइट खर्च भयो। यसरी नै 2 बाइट खर्च भएको कारणले गर्दाखेरि यो के भयो, 2 बाइट इन्स्ट्रक्सन हो। यस्तै IN इन भनेको जुन अहिले मैले पोर्ट एड्रेस भनेको थिएँ नि, यो कुन पोर्टबाट भित्र आएको अरे, 56 भन्ने पोर्टबाट भित्र आएको हो। त्यही भएर दिस इज अ 2 बाइट इन्स्ट्रक्सन। यसको बारेमा पछि इन्स्ट्रक्सन पढ्दा हेरौँला। अहिले सर हेर्दाखेरि के भयो, इन भनेको अपकोड भयो, 56 भनेको 8 बिटको, 8 बिट त हो नि हैन, यो 8 + 8 सरी 4 + 4 8 बिटको के भयो, इन्स्ट्रक्सन भयो। सो दिस इज अ 2 बाइट इन्स्ट्रक्सन। आइदर 8 बिटको डेटा अर 8 बिटको इन्स्ट्रक्सन भयो भने, सरी 8 बिटको एड्रेस भयो भने दिस इज अ 2 बाइट इन्स्ट्रक्सन। नेक्स्ट भनेको 3 बाइट इन्स्ट्रक्सन। इन 3 बाइट इन्स्ट्रक्सन द फर्स्ट बिट भनेको जहिले पनि के हुन्छ, अपकोड हुन्छ, अलवेज है अपकोड। द फलोइङ 2 बाइट्स, फर्स्ट बाइट भनेको के हुँदो रहेछ, अपकोड हुँदो रहेछ। त्यस पछाडिको 2 बाइट भनेको के हुँदो रहेछ, 16 बिटको एड्रेस अर 16 बिटको डेटा पनि हुन सक्छ। डेटा पनि हुन सक्छ है, डेटा भनेको इमिडिएटको केसमा हुन्छ भनेर मैले अस्ति नै एड्रेसिङ मोडमा देखाइसकेको छ। त्यही भएर यसरी चाहिँ 3 बाइटको इन्स्ट्रक्सन बन्दो रहेछ। फर्स्ट बाइटमा अपकोड र पछाडिको दुईटा बाइट चाहिँ के हुँदो रहेछ, 16 बिटको एड्रेस अर डेटा युज गरिदो रहेछ। हेर त, फर्स्ट बाइटमा अपकोड भइहाल्यो, सेकेन्ड बाइटमा के हुन्छ, लोअर अर्डर एड्रेस। अघि मैले यहाँ बनाउँदाखेरि पनि के गरेको थिएँ, यो 50 भनेको लोअर हो, त्यही भएर 50 लाई सुरुमा राखियो। त्यसपछि 20 भनेको हायर हो, त्यही भएर त्यसलाई यो मेमोरीमा त्यसपछि राख्यो। सुरुमा लोअर अर्डर राखेँ मैले यहाँ मेमोरीमा, अनि त्यसपछि बल्ल हायर अर्डर यसरी राखेको थिएँ नि। हो, त्यही भएर यसरी राखिन्छ भनेर देखाएको। सेकेन्ड बाइट होल्ड्स द लोअर अर्डर एड्रेस, थर्ड बाइट होल्ड्स द हायर अर्डर। लोअर र हायरको बारेमा भन्नु पर्दैन होला मैले। टोटल 16 बिटमा सुरुमा राइट साइडबाट हेर्दा फर्स्ट 8 बिट चाहिँ के हुन्छ, फर्स्ट बाइट भयो, जुन चाहिँ के हो, लोअर अर्डर एड्रेस भयो। अनि त्यसपछाडिको लास्ट 8 बाइट चाहिँ के भयो, हायर अर्डर एड्रेस भयो। यसरी नै मेमोरीमा राख्दाखेरि सुरुमा के राख्नु पर्दछ, अपकोडको पार्ट राख्नु पर्दो रहेछ, त्यसपछि लोअर अर्डर एड्रेसको पार्ट राख्नु पर्ने रहेछ, त्यसपछि हायर अर्डर एड्रेसको पार्ट राख्नु पर्ने रहेछ। यसरी चाहिँ मेमोरीमा यो इन्स्ट्रक्सनको भ्यालुहरु यसरी लोड गर्न मिल्छ। सो दिस इन्स्ट्रक्सन रिक्वायर्स 3 मेमोरी लोकेसन। अभियसली यहाँबाट थाहा भइहाल्यो, यसलाई 1 बाइट, यसलाई 1 बाइट, यसलाई 1 बाइट टु स्टोर द सिंगल बाइट इन द मेमोरी। त्यही भएर दिस इज अ 3 बाइट इन्स्ट्रक्सन। So the instructions having 16 bit number either as an address or data, अहिले भनेको थियो 16 बिटको नम्बर हुनु पर्यो, त्यो चाहिँ के भयो, एड्रेसको फर्ममा पनि हुन सक्यो अथवा डेटाको फर्ममा पनि हुन सक्यो भने दिस इज अ 3 बाइट इन्स्ट्रक्सन। फर एक्जाम्पल LDA 2050, यो कति बिटको भयो, 16 बिटको भयो। यो अपकोड भनेको के हुन्छ, 8 बिटको हुन्छ। 16 + 8 भनेको 24 बिट भयो। 24 बिटलाई बाइटमा कन्भर्ट गर्नको लागि डिभाइड बाइ 8 भनेपछि यो कति भयो, 3 बाइट इन्स्ट्रक्सन। यो पनि कति भयो, 3 बाइट इन्स्ट्रक्सन। यसरी हामीले आज के हेर्यौं, 1 बाइट इन्स्ट्रक्सन, 2 बाइट इन्स्ट्रक्सन, 3 बाइट इन्स्ट्रक्सन हुँदो रहेछ। 1 बाइट इन्स्ट्रक्सनमा के हुँदो रहेछ, यसले 1 बाइट मात्र, मेमोरीको 1 बाइट मात्र खर्च गर्ने रहेछ। त्यही भएर इट इज अ 1 बाइट इन्स्ट्रक्सन। यसमा कस्तो खालको इन्स्ट्रक्सन आउँदो रहेछ,
यस्तो इन्स्ट्रक्सन जुनमा चाहिँ अन्ली रजिस्टर मात्र छ अथवा रजिस्टर पेयर छ, यो XB भनेको त पेयर हो। अनि यस्तो इन्स्ट्रक्सन जहाँ चाहिँ अपरेन्डको पार्टै छैन भने दिस इज अ 1 बाइट इन्स्ट्रक्सन। त्यसरी नै 2 बाइट इन्स्ट्रक्सन भनेको 2 बाइट इन्स्ट्रक्सनमा के हुन्छ, यसले दुईटा मेमोरी लोकेसन कन्ज्युम गर्छ। एउटा मेमोरी लोकेसन कसको लागि, अपकोडको लागि, अर्को मेमोरी लोकेसन भनेको कसको लागि, अपरेन्डको लागि। यसमा अपरेन्ड कस्तो कस्तो खालको हुने रहेछ, अपरेन्ड भनेको 8 बिटको डेटा और 8 बिटको एड्रेस हुँदो रहेछ यसको अपरेन्डको पार्टमा। यसको एक्जाम्पल हेर्नु पर्दाखेरि यो अगाडिपट्टि के भयो, अपकोड भयो, यो पार्ट भनेको के भयो, अपरेन्ड भनेको अपरेन्ड कति बिटको छ, 8 बिटको डेटा हो। त्यसरी नै यो के हो, 8 बिटको एड्रेस हो। यो अगाडिको पार्ट भनेको अपकोड। यो 8 + 8 गरेर 16 बिट, 16 बिट भनेको कति, 2 बाइट इन्स्ट्रक्सन भयो। त्यसरी नै लास्टमा के भयो, 3 बाइट इन्स्ट्रक्सन। 3 बाइट इन्स्ट्रक्सनमा पहिलो बाइट भनेको के हुन्छ, जहिले पनि अपकोड हुन्छ। त्यसरी नै रिमेनिङ 2 बाइट्स चाहिँ कसको लागि अरे, 16 बिटको एड्रेस अथवा 16 बिटको डेटाको लागि चाहिँ पछाडिको 2 बाइट इन्स्ट्रक्सन चाहिँदो रहेछ। त्यो पछाडिको पार्टमा पनि के हुन्छ, हायर अर्डर, सरी सुरुमा चाहिँ कुन राखिदो रहेछ, लोअर अर्डर। अघि हामीले यहाँ एक्जाम्पलबाट पनि देखायौँ, 2050H मा 50 भनेको के हो, लोअर अर्डर हो, यो भनेको हायर अर्डर हो। लोअर अर्डरमा के गरिन्छ, लोअर अर्डरलाई के गरिन्छ, अपकोडको भ्यालु राखे पछाडिको जुन लोकेसन छ त्यहाँ लगेर राखिन्छ। त्यस्तै हायर अर्डरको पार्ट जुन छ त्यसलाई चाहिँ लोअर राखेको ठ्याक्कै कन्जिक्युटिभ मेमोरी लोकेसन भन्छ नि, त्यसको ठ्याक्कै तल यसरी राखिन्छ। भनेको त माथि 20 तल 50 होइन कि, पहिला लोअर अर्डर भ्यालु राख्ने, त्यो पछाडि हायर अर्डर भ्यालु चाहिँ यसरी राख्ने। यसरी चाहिँ 3 बाइटको इन्स्ट्रक्सन बन्छ। फर्स्ट बाइट अपकोड, सेकेन्ड बाइट लोअर अर्डर डेटा और एड्रेस, थर्ड बाइट भनेको हायर अर्डर डेटा और एड्रेस। यो किन 3 बाइट भयो भन्दाखेरि यसले 3टा मेमोरी लोकेसन कन्ज्युम गर्छ। यो फिगरबाट पनि हेर्यौँ हामीले, 3टा, यो एउटा गरेर 3टा मेमोरी लोकेसन कन्ज्युम गर्यो, त्यही भएर यसलाई के भनियो, 3 बाइट इन्स्ट्रक्सन। यसको एक्जाम्पलमा के पर्दो रहेछ, LDA, JMP, LHLD भन्ने हेरेको थियौँ हामीले, त्यो पनि पर्छ यसमा। अर्को एलेक्सा हेरेको थियौँ, त्यो पनि पर्छ। हो यसरी कुनै पनि इन्स्ट्रक्सनको के हेर्न सकिन्छ, त्यो 1 बाइट इन्स्ट्रक्सन हो कि 2 बाइट इन्स्ट्रक्सन हो कि 3 बाइट इन्स्ट्रक्सन हो भनेर पनि हेर्न सकिन्छ। अहिलेको फेरि एकचोटि हेरौँ त, यो इन्स्ट्रक्सन भयो अरे, डेटा भनिसकेपछि कति बिटको डेटा भयो, 8 बिटको। यो 8 बिट, अगाडिको कति भयो, 8 बिट, 8 + 8 16 बिट भनेको 2 बाइट इन्स्ट्रक्सन। त्यसरी नै ADC A भन्छ, यहाँ के छ, रजिस्टर मात्र युज भएको छ। रजिस्टर मात्र युज भयो भने कति बाइटको अरे, 1 बाइटको इन्स्ट्रक्सन। त्यसरी नै यहाँ के छ, सबै रजिस्टर मात्र युज भएको छ। अब यहाँनिर हेर, ADI भनेको के हो, एड इमिडिएटली भनेको। ADD भन्यो भने रजिस्टरसँग एड गर्ने, ADI भन्यो भने चाहिँ दिएको डेटासँग एड गर्ने। ADI भनेको त 8 बिटको भइहाल्छ, हामीलाई थाहा छ, अपकोडको पार्ट। डेटा भनेको कति बिटको, 8 बिटको डेटा। यो 8 + 8 गरेर कति भयो, 16 बिट। 16 बिट भनेको 2 बाइटको डेटा। त्यसरी नै अब तिमीले अहिलेसम्म हेरेको एक्जाम्पलमा यो अघि मैले देखाइहालेँ, इन कति 56H कति थियो नि, त्यो भनेको नि 2 बाइट। यो 1 बाइट, पोर्ट एड्रेस 8 बिटको हुन्छ, त्यही भएर अर्को 1 बाइट, टोटलमा 2 बाइट इन्स्ट्रक्सन। अब यहाँनिर ल अघि हामीले के हेरौँ, LDA लाई कति चाहियो, 1 बाइट चाहियो। एड्रेस भनेको कति हुन्छ, 16 बिटको हुन्छ। यो 2 बाइट, यो 1 बाइट, 2 + 1 3 बाइट इन्स्ट्रक्सन। LDXB त्यसरी नै यहाँ के छ, रजिस्टर पेयर युज भएको छ, यहाँ पनि रजिस्टर पेयर युज भएको छ, त्यही भएर यहाँ के भयो, 1 बाइट, यो पनि 1 बाइट। LHLD भनेको कति हो, दिस इज अ
3 बाइट इन्स्ट्रक्सन किन भन्दाखेरि एलएचएलडी भनेको अपकोड भयो एड्रेस भनेको कति बिटको हुन्छ 16 बिट 16 बिट भनेको 2 बाइट 2 बाइट प्लस 1 बाइट गरेर यो कति भयो 3 बाइट यसरी नै एलएक्सआई बी कमा यहाँ छुटेको रहेछ है 16 बिटको डेटा पनि हुन्छ एलएक्सआई बी भनेको 1 बाइट 16 बिटको डेटा भनेको 2 बाइट 2 + 1 गरेर 3 बाइट यसरी 3 बाइटको इन्स्ट्रक्सनहरु पनि बनाउन मिल्छ सो प्रोग्राम गर्दै गएपछि अझ क्लियर हुँदै जान्छ यो कुराहरु आज हामीले इन्स्ट्रक्सन भनेको कमान्ड परफर्म स्पेसिफिक टास्क इन गिवन डेटा अर्को इन्स्ट्रक्सन वर्ड साइज भनेको कति मेमोरी कन्ज्युम गर्दो रहेछ कुनै पनि इन्स्ट्रक्सनले अथवा त्यो इन्स्ट्रक्सनको लेंथ कति हो भन्ने कुरा चाहिँ इन्स्ट्रक्सन वर्ड साइजमा हामीले हेर्यौं डिफरेन्ट टाइप्स अफ इन्स्ट्रक्सन 1 बाइट इन्स्ट्रक्सन 2 बाइट इन्स्ट्रक्सन र 3 बाइट इन्स्ट्रक्सन त्यसको एक्जाम्पल त्यसको बारेमा के हो सबै कुराहरु हेर्यौं है त आज हामीले ल आजलाई यति गरौँ थ्यांक यू भेरी मच हैव अ नाइस डे